सर्वार्थविसम्पृक्तो वागार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। आदरणीय दर्शक महानुभाव, प्रातःकालीन सादर नमस्कार। दशमीन म वासुदेव कृष्ण शास्त्री लामो अन्तरालपछि कान्तिपुर टेलिभिजनको माध्यमबाट संसारभरि हामी वास्तुशास्त्रको माध्यमबाट भिन्न भिन्न आयाममा हामी यहाँहरू सामने वास्तुका विभिन्न रहस्यात्मक स्थितिहरूलाई प्रस्तुत गर्नेछौँ। दशमीन हामीले वास्तुशास्त्री दृष्टिकोणबाट जीवनका, जगतका, प्रकृतिका र मानव जीवनका विविध आयामका बारेमा निरन्तर चर्चा गरिरहेका छौँ। वास्तवमा वास्तुशास्त्र, वास्तुको विज्ञान, वास्तुको चिन्तन, वास्तुसँग सम्बन्धित विभिन्न आयामहरू छन्। वास्तु एउटा विशाल शास्त्र हो। विशाल शास्त्र यस अर्थमा यो वास्तु महान शास्त्र हो। यस शास्त्रभित्र भिन्न भिन्न कलाहरू छन्। यो कलाहरू, त्यो काष्ठकला असाध्य महत्त्वपूर्ण छ, जसलाई विभिन्न हतियार औजारहरूलाई प्रयोग गरेर काठमा सुन्दर आकृतिहरू कोरिन्छ। देवताका आकृतिहरू, भिन्न भिन्न स्वरूपका आकृतिहरू कोरिन्छ। मन्दिरका टुँडालदेखि घरका झ्याल ढोकाहरू भिन्न भिन्न ठाउँमा वास्तु अनुसार आकृतिहरू कोरिन्छ। त्यो काष्ठकलामा पर्छ। वास्तुशास्त्र अनुसार एउटा कला, त्यो वास्तुकलामा काष्ठकला पर्दछ। यसका साथसाथै दोस्रो कला लोहकला भनिन्छ। फलाम, ताँबा, पित्तल, विशेष गरेर धातु कलासँग सम्बन्धित सुनका गहना बनाउनेदेखि विभिन्न प्रकारका सुन, चाँदी, ताँबा, पित्तल, अन्य प्रकारका सामग्रीहरू निर्माणको सन्दर्भमा दोस्रो कला पर्दछ वास्तुशास्त्रमा। त्यो सन्दर्भ धातु कलासँग सम्बन्धित छ। यसका साथसाथै तेस्रो कला असाध्य महत्त्वपूर्ण छ। ती धातुहरूलाई प्रयोग गरेर मूर्तिहरू बनाइन्छ। विभिन्न प्रकारका गहनाहरू, विभिन्न प्रकारका भाँडाकुँडाहरू त्यो फलामका अथवा पित्तलका, ताँबाका, काँसका, चाँदीका, सुनका विभिन्न प्रकार भाँडाकुँडाहरू बनाइन्छ। त्यो लोहकलासँग सम्बन्धित, त्यो हस्तकलासँग सम्बन्धित पर्दछ। यसमा पनि विभिन्न आयामहरू छन् दर्शकबिन। त्यसका साथसाथै वास्तुशास्त्रमा चित्रकला छ, मूर्तिकला छ, धातुकला छ, लोहकला छ, काष्ठकला छ, मृत्तिका कला छ। माटोसँग सम्बन्धित कला, माटोलाई सुन्दर कारिगरीद्वारा सुन्दर प्रकारका आकृतिहरू निर्माण गर्ने त्यो सुन्दर कला मृत्तिकासँग सम्बन्धित छ दर्शकबिन। तसर्थ वास्तुको यो आयाम छ। यसका साथसाथै यसमा चित्रकला, काष्ठकलाको प्रयोग सबैभन्दा धेरै गरिन्छ। मृत्तिका कलाको प्रयोग, पाषाण कलाको प्रयोग, ढुङ्गाहरूका विभिन्न हात हतियार औजारहरू असाध्य प्राचीन कालमा पनि सबभन्दा पहिले मानिसले मनुष्य जीवनको जुन यात्रा छ, यायावर जीवनपछि मानव जब यात्री क्रममा निरन्तर यायावरको स्थितिबाट जब मानिस सामान्य रूपमा गुफाको युगमा आयो, त्यो प्रागवैदिककालीन युग थियो। तस सम्बन्धित समय 1,95,58,85,123 वर्ष पहिले जब मानिस पात्रोको कालगणना हामी गर्दछौँ, त्यहाँदेखिको यात्रा मानवले सुरु गर्दछ। ज्योतिषीय कालगणनाको आधार भनेको आकाशमा घुम्ने सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु ग्रहहरू, उपग्रहहरू हुन् र यसको सम्पूर्ण आयाम वास्तुसँग सम्बन्धित छ। त्यो वास्तुलाई तन्त्रको रूपमा व्याख्या गरिएको छ। वास्तुलाई सम्पूर्ण तन्त्र भनिन्छ। अब वास्तु हामीले आम मानिसले, आम दर्शकले वास्तु शब्द त बुझ्नु भएको छ, तर वास्तु के हो त? वास्तुको उत्पत्तिको कथा के हो? वास्तुशास्त्रमा वास्तुको वास्तविक आयाम के हो त? यो विषय असाध्य महत्त्वपूर्ण छ। वास्तुको आयाममा वास्तु पुरुषको उत्पत्तिको सन्दर्भमा शास्त्रमा वर्णन गरिएको छ दर्शकबिन। वास्तुशास्त्रमा भनिएको छ, महान एउटा दानव थियो। उसले चराचर जगतलाई, पृथ्वी लोक, पाताल लोक, आकाश लोकलाई त्रस्त बनायो, ग्रसित बनायो। पौराणिक कथा अनुसार त्रस्त बनाएपछि सम्पूर्ण देवताहरूले भिन्न भिन्न स्वरूपमा सम्पूर्ण देवताहरूले त्यो वास्तु पुरुषलाई थिचेर घोप्टो पारेर उत्तरपट्टि टाउको बनाएर पृथ्वीमा धसाइदिए, पृथ्वीभित्र गाडिदिए, उत्तरतिर टाउको पारेर। त्यसपछि वास्तु पुरुषले भन्यो, परमात्मा प्रभु, हे भगवान, हे भोलेनाथ, हे शङ्कर, तपाईँले मलाई कृपा गरिदिनुहोस्। मैले चराचर जगतलाई मैले व्यक्त गरेँ। जो आकर्षण शक्ति छ, जो चुम्बकीय शक्ति छ, यो चराचर जगत त मेरो शक्तिले व्याप्त छ। यस कारणले यो शक्तिलाई सन्तुलित बनाइदिनुहोस् प्रभु भनेर भगवान भोलेनाथसँग, महादेवसँग प्रार्थना गर्यो। त्यो पुरुषले प्रार्थना गरेपछि तिम्रो कल्याण हुनेछ। तिम्रो शिरमा, तिम्रो चरणमा, तिम्रो हात खुट्टामा, तिम्रा सम्पूर्ण अङ्गहरूमा एउटा एउटा देवताको बास हुनेछ। एक एक देवताहरूको बास हुनेछ भन्यो। यस कारणले गर्दा ती देवताहरू भिन्न भिन्न आयाममा बास गर्दछन्। पूर्वतिर इन्द्र देवताको बास हुन्छ। पूर्वे इन्द्राय नमः भनेर भनियो। आग्नेय कोणमा दिक्पालहरू, दिग देवताहरू 100 पद भएको वास्तुशास्त्र, साथसाथै 81 पदको वास्तुशास्त्र, 81वटा देवतालाई न्यास गरेको वास्तु, 100 पदलाई न्यास गरेको वास्तुशास्त्र र त्यो वास्तु पुरुषको माथि सम्पूर्ण देवताहरू विराजमान भए र ती
कुन कुन देवताहरू कुन ठाउँमा बसेर उनीहरूले कस्तो खालको मानव जीवनलाई प्रभाव पार्दछन्, कुन ठाउँमा के राख्ने भनेर तत्सम्बन्धी देवताको आधारमा तत्सम्बन्धी ठाउँमा कहाँ भोजनालय कहाँ राख्ने, कुन देवताको ठाउँमा भोजनालय राख्ने, कुन देवताको ठाउँमा औषधालय राख्ने, शयन कक्ष राख्ने, शौचालय राख्ने, पानीको स्रोत राख्ने, यसका साथसाथै खुल्ला ठाउँ कहाँ राख्ने, स्तम्भहरू बिमहरू जति पनि कसरी राख्ने त यो आधार छ दर्शकबिन। तसर्थ स्तम्भहरू राख्दाखेरि स्तम्भको न्यास गरिन्छ, जहाँ जहाँ पिल्लरहरू उठाइन्छ आधुनिक समयमा धातुको प्रयोग गरेर, विभिन्न प्रकार रडहरू डन्डीहरूको प्रयोग गरेर, साथसाथै ढुङ्गा माटो गिटी रोडा सिमेन्ट, त्यो रसायन भनिन्छ सिमेन्टलाई, सम्पूर्णलाई प्रयोग गरेर कसरी व्यवस्थित गर्ने भन्दाखेरि त्यो वास्तु पुरुषका विभिन्न शरीरहरूमा न्यास गरिन्छ दर्शक। तसर्थ त्यो वास्तुको विशाल उत्पत्तिको कथा असाध्यै दिव्य छ, मनमोहक छ, किनकि वास्तु पुरुषलाई सम्पूर्ण पुरुषको रूपमा प्रार्थना गरिएको छ। ती वास्तु कस्ता छन् भन्दा वास्तु पुरुषले त्यसपछि भगवान् भोलेनाथलाई भन्नुभयो, तिमीलाई 18 ऋषिहरूले तिम्रो बारेमा चराचर जगतमा भन्ने छन्। ती उपदेशकर्ता ऋषिहरूले 18 ऋषिहरूले तिम्रो बारेमा, भृगु आदि गरेका 18 ऋषिहरूले, विश्वकर्मा आदि गरेका ऋषिहरूले तिम्रो विषयमा चर्चा गर्नेछन्। जति पनि मानव जीवन, जति पनि मानवसँग सम्बन्धित सुख शान्ति समृद्धि तिम्रो आधारबाट प्रतिष्ठित हुनेछ, तिम्रो कारणबाट प्रतिष्ठा मिल्नेछ। मानिसले जुनसुकै कार्य गर्दा पनि हे वास्तु पुरुष, तिम्रो वास्तु पुरुषको नामले तिमी प्रख्यात हुनेछौ र तिमीलाई चराचर जगतका प्राणीहरूले पूजा गर्नेछन्, प्रार्थना गर्नेछन् र तिम्रो कल्याण हुनेछ, किनकि तिम्रो शरीरमा देवताहरूको बास छ। तिम्रो शरीरका प्रत्येक अङ्ग अङ्गमा देवताहरूको बास छ। तसर्थ तिमी देवताका सम्पूर्ण आयामबाट पूर्वतिर इन्द्रको, दक्षिणतिर यमको, पश्चिमतिर वरुणको, उत्तरतिर कुबेरको, साथसाथै दक्षिण पूर्वतिर अग्नि देवताको र साथसाथै दक्षिण र पश्चिममा नैऋत्य देवताको बास हुनेछ। उत्तर पश्चिममा वायु देवताको बास र ईशान कोणमा, उत्तर पूर्व ईशान कोणमा ईशान देवताको बास हुनेछ। धरती र आकाश यी 10 दिशाहरू छन् दर्शकबिन। यी 10 दिशाहरूमा यसको प्रत्यक्ष प्रभाव र परोक्ष प्रभाव पर्नेछ। यो नक्साको माध्यमबाट हामी यहाँहरूलाई, केही दर्शकहरूलाई यो पृथ्वीको आकृति र गोलको बारेमा हामी चर्चा गर्नेछौँ। पृथ्वीको जुन आकृति छ, पृथ्वीको जुन गोल छ, यो तपाईँको यहाँ टेलिभिजनको जुन भित्तामा तपाईँले यहाँको स्वरूप, यहाँको अवस्था स्थितिहरूलाई देख्न सक्नुहुनेछ। किनकि वास्तुशास्त्रीय दृष्टिकोणबाट जब हामी वास्तु पुरुषलाई विभिन्न आयामबाट हामी व्याख्या गर्छौँ दर्शकबिन, यो सम्पूर्ण वास्तु पुरुषको जुन स्वरूप छ यो हामी अष्टमङ्गलमा देखिरहेका छौँ। यो वास्तु पुरुष घोप्टे परेर बसेका छन्। यी वास्तु पुरुषको जुन आधार छ दर्शकबिन, यसमा चक्रहरूको न्यास गरिएको छ। माथिपट्टि उत्तर छ, साथसाथै पूर्व दक्षिण पश्चिम यी 4 दिशाहरू र उपदिशाहरूमा प्रत्येक दिशाहरूमा अंशहरूको प्रयोग हुन्छ दर्शकबिन। हामीले यो आधारलाई यहाँ यस अर्थमा हामीले यो वास्तुको जुन स्वरूप छ, वास्तुको स्वरूपलाई हामी प्रत्यक्ष रूपमा परोक्ष रूपमा यो प्रकट भएको छ। तसर्थ यो स्वरूप जुन हामी देखिरहेका छौँ, यो वास्तु स्वरूप 2 अवस्थाबाट यिनी गतिशील हुन्छन् दर्शकबिन। यो 2 अवस्थाबाट गतिशील हुने भएकोले वास्तुलाई महान सिद्ध भनिन्छ। यदि दर्शकबिन यो कार्यक्रममा वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई तपाईँले फोन गर्न सक्नुहुनेछ। तपाईँको टेलिभिजनको भित्तामा तल 2टा नम्बरहरू तपाईँले देख्न सक्नुहुनेछ। ती 2टा नम्बरहरूमा वास्तुको कुनै पनि जिज्ञासा छ भने हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट समाधान गर्नेछौँ। प्रत्यक्ष प्रसारणको माध्यमबाट तपाईँको जुन जिज्ञासा छ त्यसलाई हामी घर बसी वास्तुसँग सम्बन्धित जिज्ञासाको समाधान गर्नेछौँ दर्शकबिन। यी 2टा नम्बरहरू हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनका भित्तामा पठाउनुहुनेछ। ती नम्बरहरू सुरुको समय भएको हुनाले तपाईँलाई नम्बर यही समय हाम्रो निश्चित नम्बर सधैँ नै रहनेछ दर्शकबिन। यो 2टा जुन नम्बरहरू रहेका छन् यो सधैँ नै रहनेछ। यो नम्बर तपाईँले आफ्नो डायरीमा कतै राखेर निरन्तर तपाईँ कुनै पनि जिज्ञासालाई समाधान पाउन सक्नुहुनेछ। किनकि वास्तुशास्त्रीय दृष्टिकोणबाट तपाईँको जिज्ञासालाई हामी निरन्तर रूपमा समाधान गर्नेछौँ वास्तुसँग सम्बन्धित। यो वास्तु पुरुषको चर्चा गर्दाखेरि त्यो वास्तु पुरुषको जुन स्वभाव छ, जुन स्वरूप छ, यो आधारमा वास्तुको जुन अवस्था छ दर्शकबिन, यो चर्चा यहाँ अलिकति गर्न जरुरी छ। मैले यहाँ यो वास्तु पुरुषको जुन स्वरूप छ, यहाँ अहिले हाम्रो मित्रले यहाँ देखाउँदै हुनुहुन्छ, प्रविधि मित्रले, यो वास्तुको जुन स्वरूप छ यसलाई हामीले जुन आउँदैछ स्वरूप, वास्तु र शास्त्र यो 2टा, वास्तु सम्पूर्ण शास्त्र भनिन्छ भने यसमा जुन स्वरूप आइरहेको छ दर्शकबिन, यो स्वरूप भनेको उत्तरपट्टि जुन माथिको भाग छ, यो जुन माथिको भाग छ यसलाई उत्तर भनिन्छ, तलको भागलाई दक्षिण, पूर्वको भाग पूर्वतिरको भाग यो हामीले यहाँ देखाएका पनि छौँ। यो नर्थपट्टिको भागलाई ईशान, जुन माथिको भाग छ त्यसलाई 0 डिग्री हुन्छ दर्शकबिन। 0 डिग्री भएपछि यसको क्रम, पृथ्वीको जुन गति छ यो दाहिने प्रकारले यो घुम्ने गर्दछ। 2 प्रकारको पृथ्वीको गति हुने गर्दछ दर्शकबिन। 2 प्रकारको गति हुँदाखेरि पश्चिमबाट पूर्व घुम्ने जो अक्ष भ्रमण र कक्ष भ्रमण भनिन्छ दर्शकबिन, यो उत्तरपट्टिको जुन माथिको भाग छ र तलपट्टिको भाग, पूर्वपट्टिको भाग, पश्चिमपट्टिको भाग र दक्षिण र पूर्वको भाग जुन छ साउथ इस्टको भाग,
यो प्रत्येक भागहरूमा देवताहरूको विन्यास गरिएको छ, वास्तुपुरुषको विन्यास गरिएको छ। किनकि ईशान कोणलाई उत्तरको कुनालाई शून्य अंश मानेर यसरी गणना गरिएको छ। यसमा उत्तर कुबेरको स्थान मानिएको छ। कुबेरलाई प्रत्यक्ष देवता मानिन्छ। कुबेरको जुन स्वरूप छ यो असाध्य महत्त्वपूर्ण छ दर्शकबिन, किनकि कुबेरको कृपा बिना मानव चराचर जगतमा चलायमान हुन सक्दैन। किन उत्तरतिर कुबेरको स्वरूप छ। कुबेरलाई धन धान्य ज्ञान सिद्धि प्रज्ञा चेतना ऊर्जासँग सम्बन्धित देवता मानिन्छ। कुबेरलाई उत्तरपट्टि उनको निवास छ। यसकाले वास्तुपुरुषको जुन शरीर छ त्यो शरीरमा यी देवताहरू विराजमान छन्। त्यो शरीरमा देवताहरूले बास गरेर हामीलाई सुख शान्ति समृद्धि दिन्छन्। जुन देवताको जुन ठाउँमा स्थान हो त्यो ठाउँमा राखिएन भने समस्या आउँछ। एउटा मानिसको सम्पूर्ण शरीर छ, त्यसको नाकको ठाउँमा नाक, आँखाको ठाउँमा आँखा, मुखको ठाउँमा मुख, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू सही ठाउँमा छन् कि छैनन् त? यदि मानिस एकदम दिव्याङ्ग भनिन्छ, उसको शरीरको सम्पूर्ण अङ्गहरू व्यवस्थित छन्, सन्तुलित छन्, जुन ठाउँमा जुन स्थितिमा हुनुपर्ने एउटा मनुष्य भन्दाखेरि जुन खालको अवस्था देखिन्छ दर्शकबिन, त्यो अवस्था जुन मनुष्यभन्दा देखिने जुन अवस्था छ, त्यो मनुष्यभन्दा जुन शरीरको अवस्थिति छ, त्यो अवस्थितिलाई हामीले ध्यान दिँदाखेरि वास्तुपुरुषको एक एक अङ्गहरूमा देवताले निवास गरेर त्यो कल्याण गर्दछ। जसरी मानिसभन्दा सम्पूर्ण मानवको हामी एउटा हात खुट्टा शरीर भएको सुन्दर मानिसको, पुरुषको अथवा स्त्रीको हामी आकृतिको कल्पना गर्छौँ। कुनै मानिसको कल्पना गर्न, कोही व्यक्तिलाई कुनै नाम लिएर तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जीवनमा पनि वास्तुले प्रत्येक ठाउँमा प्रत्येक स्थानमा दिशाहरूमा उपदिशामा बास गर्दछन्। यसका साथसाथै त्यसलाई दिक्पाल भनिन्छ। दिक् भनेको दिशाहरूको पालन गर्ने। पूर्वलाई साक्षात् इन्द्रले पालन गर्नुहुन्छ। पूर्वे इन्द्राय नमः। वास्तुपुरुषको पूजा गर्दाखेरि पूर्वे इन्द्राय नमः भनेर इन्द्रको आह्वान गरिन्छ। त्यहाँ सूर्यको आगमन हुन्छ। जसरी प्रातःकालीन समय चलिरहेको छ दर्शकबिन, प्रातःकालीन समय सूर्यको जुन किरण छ, सप्तरङ्गी किरण, सातवटा घोडाले निरन्तर गति, यो स्वरूप देखिन्छ ऊर्जाको स्वरूप हो दर्शकबिन। यसकारणले सूर्यको जुन किरण छ पूर्वबाट पश्चिमतिर आउने क्रम र साथसाथै किरणको अवस्थिति, यसका साथसाथै आकाशबाट जब धरतीमा प्रातःकालीन समय, मध्याह्नकालीन समय अथवा सन्ध्याकालीन समय, यो समयमा यी किरणहरूको प्रत्यक्ष प्रभाव पर्दछ। यो किरणको प्रभावका साथसाथै अर्को पक्ष छ, हामीले 33 कोटी देवदेवताको चर्चा गर्दछौँ। 33 कोटी कसैलाई बडो आश्चर्य लाग्छ। 33 कोटी 33 करोड अनौठो लाग्छ नि दर्शक। 33 करोडको देवताको नाम कसैलाई सोध्यो, लु 33 कोटी देवताले मेरो रक्षा गरून् भनेर कसैले भन्यो भने 33 करोड देवताको नाम भनिदिनुहोस् भन्यो भने मानिसले भन्न सक्दैनन्। वास्तवमा भएको के हो भने दर्शक, यो 33 करोड कसरी आयो त? 33 कोटी कसरी आयो त? यो धेरैलाई जिज्ञासा छ नि। हामी भन्छौँ नि 33 कोटी देवताले हाम्रो रक्षा गरून् भनेर हामी भन्छौँ नि। कसैको कल्याण कृपा र आशीर्वाद दिनु पर्यो भने हामी दर्शकबिन के भन्छौँ थाहा छ? 33 कोटी देवताले तिम्रो कल्याण गरून् भन्छौँ नि, होइन? विभिन्न आयाममा हामीले यो भाव किन भनिरहेका छौँ? 33 कोटी भनेको के हो त? 33 करोड भनेको के हो त? कोटी भनेको प्रकार हो दर्शकबिन। प्रकार, 33 प्रकारका देवताहरू। 33 प्रकारका देवताको आधार के हो त भन्दा अष्टवसु, प्रकृतिलाई जो चलायमान गर्दछन् तिनलाई अष्टवसु भनिन्छ। 8 प्रकार वसुहरूको कल्पना गरिएको छ, अष्टवसुको कल्पना गरिएको छ। अष्टवसु, यसका साथसाथै अष्टवसु 8 प्रकारका छन्। प्रकृतिको सारा आयामलाई पृथ्वी, जल, तेज, अग्नि, ऊर्जा साथ सम्पूर्ण सन्ध्याकालीनको समय सारा कुरालाई प्रकृति अष्टधा भनेर भनिन्छ। 8 प्रकार प्रकृतिको चर्चा गरिएको छ, त्यसकारणले अष्टधा प्रकृति भनिएको छ। त्यो 8 प्रकारको प्रकृतिलाई अष्टधा अष्टवसु भनेर भनिन्छ। यसका साथसाथै द्वादश आदित्य, 12 प्रकारका सूर्यको प्रभाव। आदित्यहरू 12 प्रकारका छन्। एकादश रुद्र कति भयो दर्शकबिन? एकादश रुद्र, 11 रुद्र। एकादश रुद्रहरू कति छन्? 11 छन्। एकादश रुद्र भनेर भनिन्छ। एकादश रुद्र 11 प्रकारका देवताहरू। 11 प्रकार, कोटी होइन दर्शकबिन, 11 प्रकार हो। अनुवाद भयो संस्कृतबाट अन्य भाषामा अनुवाद हुँदा पश्चिमा जगतका विद्वानहरूले जब अनुवाद गरे दर्शकबिन, त्यति बेला उनीहरूले प्रकारलाई कोटी भने करोडमा पुर्याइदिए। वास्तवमा करोड होइन, 33 प्रकारका देवताहरू हुन् दर्शकबिन। 33 प्रकारका देवताहरू। अष्टवसु 8 प्रकारका छन्। प्रकृतिको सारा सञ्चालन गतिविधिलाई सारा प्रभाव पार्दछन् अष्टवसुले। यसका साथसाथै द्वादश आदित्य, 12 प्रकारका सूर्यको प्रभाव, आदित्यहरूको प्रभाव। आदित्य, उषा, पुखा आदि गरेर विभिन्न नामहरू छन्। त्यो विषयमा त हामी चर्चा गर्नेछौँ आगामी श्रृङ्खलामा। तर 12 प्रकारका सूर्यको, आदित्यहरूको प्रकाशित ऊर्जा र चैतन्यताको अवस्थिति, उनीहरूले कल्याणकारी मित्र वरुण आदि गरेका देवताहरू सूर्यका 12 प्रकार, सूर्य 12, 8, 20 प्रकारका भए। यसका साथसाथै एकादश रुद्र। एकादश रुद्र भनेको रुद्रहरू 11 प्रकारका छन्। 31 भए दर्शकबिन, 31 भए।
अब 33 कसरी पुग्छन् त भन्दाखेरि अश्विनी कुमारहरू 2 जना छन् जसले चराचर जगतमा अमृतत्व प्रदान गर्दछन्। औषधि वनस्पतिहरूमा जुन ऊर्जा छ, जुन चेतना छ, औषधि वनस्पतिहरूमा ऊर्जा, चेतना, प्रभाव, उनीहरूको विस्तार गर्ने, उनीहरूले अक्सिजन उत्सर्जन गर्ने, प्राणदायिनी ऊर्जा सञ्चारण गर्ने ती अश्विनी कुमारहरू गरेर कति भयो दर्शकबिन? 33 प्रकार भयो नि। ती 33 प्रकारका देवताहरू चराचर जगतमा व्याप्त छन्, जबकि 33 कोटी होइन दर्शकबिन, 33 प्रकार हो। अनुवाद गर्दाखेरि 33 प्रकारलाई 33 कोटी बन्यो अनि हामी हिन्दू जगतले पनि त्यही मानेर के भन्छौँ हामी? 33 कोटी, 33 प्रकारका देवताहरू। अष्टवसु 8 प्रकारका छन्, द्वादश दित्य भएर 12, 8, 20 भयो, 11 रुद्र छन्, यसका साथसाथै 2 भाइ अश्विनी कुमारहरू छन् जसले 33 प्रकारका देवताहरू भए। यही 33 प्रकारका देवताले चराचर जगतलाई चलायमान गरेका छन्। चराचर जगत जुन गतिशील छ त्यो 33 प्रकारका देवताहरूले प्रत्येक वस्तु पदार्थमा जति पनि सत्व छ उसमा सृजनशीलता छ, उसमा विकास हुने भाव छ, उसभित्र जुन चैतन्यता छ, उसभित्र जुन गतिशीलता छ, उसभित्र जुन ऊर्जा छ, उभित्र प्रज्ञा छ, उभित्र चेतना छ, उभित्रको जुन सकारात्मक ऊर्जा छ दर्शकबिन, त्यो सकारात्मक ऊर्जा प्रत्येक देवताको ऊर्जाले चराचर जगत गतिशील छ। त्यो पृथ्वीको आक्रमण शक्ति किन नहोस्, सूर्यको ऊर्जाको जुन प्रभाव र विस्तार किन नहोस्, उत्तरी ध्रुव र दक्षिणी ध्रुवबाट आउने जुन गुरुत्वाकर्षण शक्ति छ त्यसको प्रभाव नि किन नहोस्। यी सारा आयाममा ती सम्पूर्ण अष्टवसुहरूको प्रभाव, 12 प्रकारका 12 प्रकार आदित्यहरूको प्रभाव, 11 प्रकारका रुद्रहरूको प्रभाव र अश्विनी कुमारको प्रभावले श्वास भन्छौँ नि हामी, श्वास प्रश्वास, श्वास भित्र गइरहेछ, बाहिर भित्र बाहिर भित्र गइरहेको छ दर्शकबिन। कसले त भन्दा तपाईँभित्रको जुन आत्मशक्ति छ, तपाईँभित्र जुन चेतना छ, तपाईँभित्र जुन ऊर्जा छ, तपाईँभित्र जुन प्राणले हिलिङ गर्छ, प्राण गतिशील हुन्छ। कसरी हुन्छ भन्दाखेरि तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, अपान, व्यान, समान, उदान, यी 5 प्रकारका प्राणहरू जब शरीरभित्र गतिशील छन्, पञ्च प्राण छ, यो पञ्च प्राणको गतिशीलता नै वास्तवमा जीवन हो। त्यो 8 प्रकारका विशेष गरेर 33 प्रकारका देवी देवताहरूले हाम्रो रक्षा गरून्, हाम्रो कल्याण गरून्, हाम्रो जीवनमा सुख शान्ति र समृद्धि प्रदान गरून् भनेर भनिएको छ। यस कारणले दर्शकबिन ती 33 प्रकारका देवताहरू हिन्दू समाजले विशेष गरेर संसारमा आज 33 कोटी देवताको नाम होइन, 33 प्रकार हुन्, हामीले यो बुझ्न जरुरी छ। किनकि यसले चराचर जगतलाई, यी देवताहरूले चराचर जगतमा सुख शान्ति समृद्धि प्रदान गरिरहेका छन्। यसका साथसाथै उनीहरूको जुन अवस्था छ, विस्तार छ, व्यापकता छ, जो मानिस आमाको गर्भमा बस्दछ त्यति बेलाको जुन 9 महिना छ त्यो समय पनि ती अष्टवसुहरूले 8 दिशाबाट रक्षा गर्छन्। अष्टवसुहरूले रक्षा गर्छन्। प्राणदायिनी शक्ति जब पुरुष र स्त्री, भाले, पोथी, डाँगो, छाउरीको समागमबाट जब सालनाल सहित धरतीमा मनुष्य र साथसाथ सालनाल सहित जति पनि जन्मन्छन् दर्शकबिन, सबै त्यहाँ अष्टवसुको प्रभाव हुन्छ। त्यसलाई वास्तुका देवताहरू पनि त्यो अष्टवसुसँग प्रत्यक्ष तालमेल लाग्दछ। यसकारणले अष्टवसुको सन्तुलन छ, समन्वय छ। यसकारणले वास्तुशास्त्रमा वास्तु पुरुष पनि त्यो अष्टवसुसँग एकाकार भएका छन्। ती वास्तु पुरुष पनि त्यो वसुहरूसँग उनी चैतन्यता छ। त्यसमा फेरि देवताको भिन्न भिन्न नाम छ। 8 प्रकार अष्टवसुहरूको भिन्न छ, 11 प्रकारका रुद्रहरूको भिन्न स्वरूपमा प्रकट हुन्छन्, र साथसाथै 12 प्रकारका सूर्य विशेष गरेर आदित्यहरू पनि भिन्न भिन्न प्रकारमा प्रस्तुत हुन्छन्। यति मात्र कहाँ हो र, ती अश्विनी कुमारहरू पनि छन् जो भैषज्य अमृतत्व प्रदान गर्छन्। जसरी हामी रसवै सह भनेर भनिन्छ, अन्न जुन हामीले ग्रहण गर्छौँ, जो हामी भोजन गर्छौँ दर्शकबिन, त्यो भोजन गर्दाखेरि, अन्न ग्रहण गर्दाखेरि, त्यो अन्न प्राप्त गर्दाखेरि अन्नको जुन अवस्थिति छ, त्यो अन्न प्राप्त गर्दा हाम्रो जीवनमा अन्नको जुन अवस्था छ, हामीलाई जुन पाचन तन्त्रलाई व्यवस्थित रूपमा हामीले पाचन तन्त्रको माध्यमबाट हामीले खाएको अन्न रसको माध्यमबाट शरीरमा त्यो अति सूक्ष्म कणहरू रक्त कोशिकासँग र विशेष गरेर प्राणदायिनी शक्ति अक्सिजन र हेमोग्लोबिन सेलहरू आधुनिक भाषामा भन्दाखेरि मिसिन्छ र शरीरलाई पुष्ट गर्दछ। कसरी पुष्ट हुन्छ त्यो पञ्च प्राणले अष्टवसुले दर्शकबिन। यसकारणले यो कार्यक्रममा दर्शकबिन यदि यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने वास्तुशास्त्र कुनै पनि नक्सा प्रेषित गर्न चाहनुहुन्छ, नक्सा पठाउन चाहनुहुन्छ, तपाईँको घरको स्थिति के छ, हामीलाई प्रत्यक्ष फोनको माध्यमबाट हामीसँग संवाद गर्न सक्नुहुन्छ। 2टा नम्बरहरू रहेका छन् दर्शकबिन। यहाँहरूले यो नम्बर निरन्तर स्थायी रूपमा रहनेछ।
यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा तपाईँले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। वास्तुसँग सम्बन्धित, गृहसँग सम्बन्धित, गृह निर्माणसँग सम्बन्धित कुनै पनि जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ, किनकि वास्तुशास्त्र प्रत्यक्ष प्रसारणको माध्यमबाट हामी तपाईँको घर घरमा हामी आइसकेका छौँ। तपाईँले विशेष गरेर वास्तुको जिज्ञासाहरूलाई समाधान प्राप्त गर्न सक्नुहुनेछ। वास्तुको सम्पूर्ण जिज्ञासाहरू, वास्तुशास्त्र, तन्त्रशास्त्र, यन्त्र मन्त्र, साथसाथै वास्तुका विविध आयामहरूका बारेमा हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट यहाँहरू सामने प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यसका साथसाथै अर्को पक्ष यो अष्टवसु र 33 प्रकारका देवताको चर्चाका साथसाथै ती देवताहरूले र वास्तु पुरुषमा भिन्न भिन्न जुन स्वरूप छन्, ती देवताहरू प्रकारमा विभाजन छन्। हामी धेरै प्रकारका भगवान शिवका 1000 नामहरू छन्। ती नामहरू पनि उनका उपमाहरू छन्। कहाँ सीतांशु शेखर, कहीँ शशिशेखर, कहीँ आशुतोष, कहीँ भोलेनाथ, कहीँ शिव, भिन्न भिन्न नामहरू छन्। त्यस्तै गरेर शिवका नामहरू, नारायणका नामहरू, शिव शक्ति विभिन्न आयाममा उनीहरूको स्तुति, प्रार्थना, पूजा गरिन्छ। वास्तुशास्त्र अनुसार ती देवताहरूलाई पूजा गर्ने क्रम छ। प्रातःकालीन समय छ दर्शकवृन्द, तपाईँहरू घर घरमा पूजाको तयारी गर्दै हुनुहुन्छ होला। तपाईँले गर्ने पूजामा वास्तुको के सम्बन्ध छ त? तपाईँको पूजा कोठामा वास्तुको के सम्बन्ध छ? प्रत्यक्ष सम्बन्ध छ। तपाईँले गरेको वर्षौँ वर्षदेखि, 20 वर्ष 30 वर्षदेखि गरेको मन्दिरहरू कहीँ खण्डित त छैनन्, मूर्तिहरू कहीँ टुटे फुटेका छैनन्, कहीँ आकृति त बिग्रेको छैन दर्शकवृन्द। त्यो मन्दिरको आकृति बिग्रेको छ, प्रकृति बिग्रेको छ, स्वरूप बिग्रेको छ नि वास्तुद्वारा, प्रतिमा लक्षण शास्त्रद्वारा त्यो खण्डित मूर्तिहरू छन्। ती खण्डित मूर्तिहरू छन् भने ती मूर्तिहरूलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ? कुनै खण्डित मूर्तिलाई तुरन्त हटाउन मिल्दैन। तत्सम्बन्धी देवताको पूजा गरेर, तत्सम्बन्धी देवताको स्तुति र प्रार्थना र हवन गरेर मात्र देवालयमा लामो समयदेखि पूजा गरिरहेका मन्दिरहरूलाई हटाउन सक्छौँ दर्शकवृन्द। तसर्थ त्यो मन्दिर हटाउँदा पनि कुनै पनि मूर्तिहरूलाई तपाईँ लगेर सिधै पूजा गरिरहेको मूर्तिलाई तपाईँ घरमा कोही आमा बुवा दाजुभाइ कोही हुनुहुन्छ, सिधै केही नभनिकन लगेर कतै फ्याँकिदिनु भने के स्थिति होला? किनकि तपाईँको चेतना, आन्तरिक चेतना र त्यो मन्दिरसँगको चेतना एक अर्कामा जोडिएको हुन्छ दर्शकवृन्द। त्यो मन्दिरको चेतनासँग तपाईँको चेतना, मन्दिरको ऊर्जासँग तपाईँको ऊर्जा जोडिएको हुन्छ। तसर्थ मन्दिरको ऊर्जासँग तपाईँको ऊर्जा जब जोडिन्छ, त्यो मन्दिरसँग जोडिएको ऊर्जासँग तपाईँको प्रत्यक्ष तालमेल मिलेको हुन्छ। तपाईँको प्राणिक शक्ति, प्राणदायिनी शक्ति र त्यो मूर्तिको शक्तिसँग तपाईँको तालमेल भएको हुन्छ। यदि त्यो तालमेल बिग्रियो भने तपाईँको मनस्थिति बिग्रिन सक्छ, तपाईँलाई द्वन्द्व, तनाव, अशान्ति, विभिन्न प्रकार पीडाहरू हुन सक्छन्। तसर्थ पूजा गरेको मूर्ति, पूजा आरम्भ गरेको दिन प्राण प्रतिष्ठा गर्दैछौँ नि, त्यसमा चैतन्यता, ती ढुङ्गाका मूर्तिहरूमा अथवा काठका मूर्तिहरूमा, भिन्न भिन्न प्रकारका मूर्तिहरूमा त्यहाँ के भाव रहन्छ? धेरै मानिसले भन्छन् शिलाको मूर्ति पूजा गरेर के हुन्छ? त्यो होइन दर्शकवृन्द। त्यसमा जुन सूक्ष्म कणहरू छन्, त्यहाँ त्यसमा ऊर्जा छ। तपाईँको निरन्तर संसर्गले त्यो के हुन्छ? तेजोमय भन्छ, ज्योतिर्मय भन्छ। त्यो प्राणदायिनी शक्ति, त्यहाँ चैतन्यमय शक्ति, निरन्तर चैतन्यताको स्थितिमा त्यो जडबाट चेतनाको स्थिति रूपान्तरण हुन्छ मूर्तिहरू। हामीले धेरै सुनेको छौँ नि, पशुपतिनाथको मूर्ति अथवा बुढा नीलकण्ठको मूर्ति खन्दाखेरि कथा आउँछ। त्यहाँ गाईले लगेर निरन्तर रूपमा गौमाताले दुध चढाएको, पछि खन्दाखेरि त्यो मूर्ति फेला परेको स्थिति। यसका साथसाथै बुढा नीलकण्ठको उत्पत्तिको कथा, धेरै मूर्तिहरू देवालयहरूको 64 शिवालयको उत्पत्ति कथा भिन्न भिन्न छन्। हिमवत खण्डमा, मानस खण्डमा, केदार खण्डमा दर्शकवृन्द। त्यसमा मूर्तिमा रहेको जुन प्रतिमा लक्षण छ, त्यो प्रतिमामा चैतन्यता थियो। भीमसेन भगवानको, दोलखामा रहेका भीमसेन भगवानको पनि त्यो शिलामा ढाक्रेहरूले त्यहाँ खाना पकाए, त्यो ढुङ्गा जोडेर चुलो पकाउँदा पकाउँदै त्यो ढुङ्गाबाट रगत र दुध निक्ल्यो। त्यसपछि उनीहरू डराएर भागे। पछि आएर फेरि अन्य व्यक्तिहरूले आएर त्यो मूर्तिलाई देवताको रूपमा त्यो शिलालाई स्थापित गरे। ढुङ्गाबाट कसरी दुध निक्ल्यो त, कसरी त्यहाँबाट पानी निक्ल्यो दर्शकवृन्द भन्दाखेरि त्यो शिलामा चैतन्यता थियो, त्यो शिलामा प्रत्यक्ष भाव थियो दर्शकवृन्द। तसर्थ यो मूर्तिहरूमा पनि बुढा नीलकण्ठको मूर्तिमा कृषकहरूले खन्दै गर्दाखेरि त्यहाँ खन्दाखेरि रगत निक्ल्यो, उनीहरू डराए, आत्तिए। त्यसपछि त्यो मूर्ति उत्खनन गर्दा विशाल मूर्ति निक्ल्यो। त्यसमा भिन्न कथाहरू छन्। त्यो शिलामा पछि तन्त्रविधि अनुसार, मल्लकालीन समय तन्त्रविधि अनुसार प्राण प्रतिष्ठा गरियो। तसर्थ दर्शकवृन्द त्यो शिलामा सामान्य फगत शिला मात्र होइन, चाहे ढुङ्गाको मूर्ति होस्, चाहे धातुको मूर्ति किन नहोस्, त्यसमा वास्तुशास्त्रीय दृष्टिकोणबाट त्यो चेतना छ कि छैन, त्यसमा प्राण प्रतिष्ठा। शिलाको मूर्ति बनाउन्जेलसम्म त्यसमा केही हुँदैन। जब आकृति, त्यसमा स्वरूप कुदिन्छ दर्शकवृन्द, त्यो शिलामा स्वरूप कुदिसकेपछि त्यसमा विभिन्न अङ्गहरू न्यास हुन्छ। शिर कहाँ राख्ने, गणपति गणेशजी हामी सम्झिँदाखेरि के देख्छौँ भने गणेशको सुडो छ, यसका साथसाथै गणेशका ठुला ठुला कान छन्। यो विज्ञान के हो त भन्दाखेरि यसमा दार्शनिक दृष्टि छ। प्रतिमा लक्षण शास्त्रमा वास्तुशास्त्रको एउटा अङ्ग हो प्रतिमा लक्षण शास्त्र।
त्यसमा भनिएको छ ती मूर्तिहरूमा जुन शक्ति छ, जुन चेतना छ, त्यो मूर्तिहरूमा रहेको शक्ति, मूर्तिहरूमा रहेको चेतना, मूर्तिहरूमा रहेको जुन स्वरूप छ, त्यो स्वरूपमा गणेशको भिन्न भिन्न स्वरूपको बारेमा आगामी श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। गणेशको मूर्ति कुन प्रकारको छ, कुन प्रविधिको छ, कुन अवस्थाको छ, शिवको मूर्ति कस्तो हुनुपर्ने, शिवलिङ्गको पूजा कसरी गर्ने, नारायणको मूर्तिको लक्षण शास्त्र के हो, यसका साथसाथै अन्य देवताहरूको लक्षणहरू के छन्, त्यो कुन देवता कस्ता प्रकारका हुनुपर्छ, त्यस सम्बन्धी चर्चा त गर्नेछौँ। आज भने दर्शकहरूलाई यो वास्तुसँग सम्बन्धित वास्तुको उत्पत्ति र 33 प्रकार देवताको बारेमा हामी चर्चा गरिरहेका छौँ। यसका साथसाथै वास्तु मङ्गल भनेर भनिन्छ। ती चिन्हहरू जुन हामी स्वस्तिक देख्छौँ, रिद्धि सिद्धि शुभ लाभ, साथसाथै अष्टमङ्गल, सबैभन्दा नेपालमा पाइने अष्टमङ्गल, अष्टमङ्गलको जुन चर्चा छ, यी 8 प्रकारका मङ्गल चिन्हहरू राखेर पनि वास्तुसँग सम्बन्धित समस्याको समाधान गर्न सकिन्छ। ती अष्टवसुहरूको कृपा निरन्तर मिलोस् भनेर अष्टमङ्गल, 8 प्रकारका देवताहरूलाई हामी निरन्तर रूपमा प्रार्थना गर्छौँ। तसर्थ दर्शकबिन, यो वास्तुमा भूमिको प्रकार, भूमिको आकृति, भूमिको स्वभाव, भूमिको प्राकृतिक बनावट, साथसाथै भूगोलको जुन सम्पूर्ण बनावट छ, सम्पूर्ण बनावटको आधारलाई लिएर हामीले भूगोललाई विभिन्न परतमा, विभिन्न तहमा भूगोलको बनावट छ, भिन्न भिन्न तहमा भूगर्भभित्र रहेको अवस्थितिलाई हामी चर्चा गर्ने गर्दछौँ। दर्शकबिन, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन, यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासालाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ दर्शकबिन, किनकि यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यसमा फोन गर्न सक्नुहुनेछ। 2टा नम्बर हो, हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनका भित्तामा पठाउनेछन्। केही समय ती विशेष गरेर अङ्कहरूलाई, फोन नम्बरलाई केही समय दर्शकहरूले हेरुन्जेलसम्म होल्ड गरेर दिनुहोला। त्यो जुन हाम्रो प्रत्यक्ष प्रसारणका नम्बरहरू छन् दर्शकबिन। यो चर्चाका साथसाथै हामी विशेष गरेर दर्शकहरूलाई यो विषयमा यहाँ चर्चा गरिरहेका छौँ, वास्तुको उत्पत्तिको कथा। केही समय दर्शकहरूले फोन नम्बरलाई लिन सक्नुहुनेछ। यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। प्राविधिक मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। यसका साथसाथै दर्शकबिन, यो जुन वास्तुको स्वरूप छ, कसरी परिवर्तन हुन्छ त, वास्तुको प्रकार कसरी, वास्तवमा यसको ऊर्जा कसरी चैतन्यमय स्थितिमा कसरी जान्छ त, यो बडो महत्त्वपूर्ण जिज्ञासा हुनसक्छ दर्शकबिन। यसकारणले जुन यो ऊर्जाको अवस्थिति छ, जुन ऊर्जाको अवस्था छ, ऊर्जाको जुन स्थिति छ, त्यो ऊर्जालाई वास्तु अनुसार सूर्यको महिना छ, सौर महिना अनुसार वास्तुको ऊर्जाको रूपान्तरण हुन्छ। कस्तो दिव्य भाव छ, कसरी हुन्छ त ऊर्जाको रूपान्तरण भन्दा, हामीले कुन महिनामा घर बनाउँदैछौँ, घर बनाउने अथवा कुनै पनि शिलान्यास गर्दा वास्तु पुरुषको जुन हामीले चर्चा गरिसकेका छौँ, वास्तुको उत्पत्ति, 3 महिना वास्तुले आफ्नो स्वरूप परिवर्तन गर्दछ। 3 महिनामा सूर्य जब सिंह राशिमा प्रवेश गर्छ, सिंह, कन्या, तुला 3 राशिमा सूर्यको प्रवेश हुँदाखेरि सौर मास अनुसार नेपाली हाम्रो जुन विक्रम सम्वतको आधारलाई गणना गर्दा भदौ, असोज र कार्तिक जुन 3 महिना छ दर्शकबिन, 3 महिना वास्तु पुरुषको शिर पूर्वपट्टि हुन्छ। जुन वास्तु पुरुष देवताहरूले थिचेर राखेका छन्, उनको शिर कता हुन्छ, उनी चलायमान छन्, गतिशील छन्, पूर्वतिर हुने गर्दछ। वास्तु पुरुषको शिर पूर्वतिर 3 महिना। यसका साथ भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ विशेष गरेर 3 महिना वास्तुको पुरुषको शिर दक्षिणपट्टि हुने गर्दछ। हामी दर्शकहरूलाई यो हाम्रो जुन यो टेलिभिजनको भित्तामा वास्तुको चित्र छ, यो चित्र तपाईँहरूलाई हामी देखाउने छौँ दर्शकबिन। यो कसरी घुम्छ त, यसको स्थितिलाई हाम्रा प्राविधिक मित्रले यो वास्तुको जुन चित्र छ, यो स्वरूपलाई, पृथ्वीको जुन सतहको अवस्था र यो स्वरूप अनुसार यसको सम्पूर्ण आयामहरू, जब पृथ्वीको बाहिरी सतह छ दर्शकबिन, यो पृथ्वीको बाहिरी सतह यो स्थिति छ, मध्य सतह यो छ, केन्द्रीय सतह र भूकेन्द्रीय सतह, यसरी सतहहरू यसरी परिवर्तन भएका छन् र यो पुरै पृथ्वी गोलो छ। स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्तित भनेर भनिन्छ। पृथ्वी स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्तित भनेर भनिएको छ। पृथ्वीको जुन बाहिरी सतह छ दर्शकबिन, यो हामी बाहिरी सतहमा अडिएका छौँ। यो जुन बाहिरी सतह देख्छौँ, यो पृथ्वीमा विशेष गरेर हामी मनुष्य, जीव जन्तु, कीट पतङ्गहरू बाहिरी सतहमा हामी अडिएका छौँ। बाहिरी सतह, बाहिरी परत वेदमा भयो, स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्तित पृथुत्वत्समत भाँति चलोप्य अचलवत तथा भनेर भनिन्छ। पृथ्वी देख्दाखेरि चेप्टो जस्तो लाग्छ हामीलाई, अनुभूति यो हुन्छ कि यो चेप्टो छ, पृथ्वी चेप्टो छ, यस्तो लाग्छ होइन तपाईँलाई, हामी सबैलाई लाग्न सक्छ। तर होइन, हाम्रा पुर्खाहरूले भने भूगोल, भू भनेको पृथ्वी गोलो छ है भनेर भने, वेदमा भनेको छ भूगोल। हजारौँ वर्ष विशेष गरेर विक्रमभन्दा पनि
27-28 हजार वर्ष पहिले वेदको जुन रचनाकाल असाध्य प्राचीन मानि सबभन्दा दुनियाँमा तपाईँले आज गुगल गरेर हेर्नुभयो भने सबैभन्दा पहिलो ग्रन्थ ऋग्वेदलाई मानिएको छ। त्यो नासाका वैज्ञानिकहरूले पनि मानेका छन्। सबभन्दा पहिले धरतीमा मनुष्यले स्वरूपमा र ग्रन्थको स्वरूपमा ल्याएको ऋग्वेद हो। यसमा यजुर्वेद, सामवेद, अथर्ववेद, उपवेद, 18 पुराण, उपपुराणहरू छन् दर्शकबिन। यो पृथ्वीको जुन सतह छ दर्शकबिन, यो बाहिरी सतहमा हामी बस्दछौँ, देख्दाखेरि यो चेप्टो जस्तो देखिन्छ, तर वास्तव यो गोलो छ भनेर भनिन्छ। हामीले लाग्छ, हामीलाई अनुभूति हुन्छ कि यो चेप्टो छ, तर यो सम्पूर्ण रूपमा गोलो छ। यो गोलो जुन स्वरूप छ, यसमा वास्तुको जुन भित्री रूपमा हामीले वास्तुको जुन स्वरूप बाहिर भित्रबाट हामीले देखाएको छौँ। भदौ, असोज, कार्तिक महिनामा वास्तुको स्वरूप पूर्वपट्टि हुन्छ। मङ्सिर, पुष, माघ जस्तै 3-3 महिना वास्तुले आफ्नो स्वरूप परिवर्तन गर्छन् दर्शकबिन। भदौ, असोज, कार्तिकमा सूर्यको अवस्थिति जुन 3 राशिमा हुँदाखेरि वास्तु पुरुष पूर्वपट्टि, यसका साथसाथै मङ्सिर, पुष, माघ हुँदाखेरि वास्तुको दक्षिणपट्टि, साथसाथै फागुन, चैत, वैशाख महिनामा वास्तुको पश्चिमपट्टि शिर, यसका जेठ, असार, साउन 3 महिना वास्तुको शिर विशेष गरेर उत्तरपट्टि हुने गर्छ। यसका साथसाथै पृथ्वी जुन भूगर्भको जुन बनावट छ दर्शकबिन, यो भूकेन्द्र हो। यो भूकेन्द्र, यसलाई भूकेन्द्रीय तह भनेर भनिन्छ। भूकेन्द्रीय तहको प्रभाव प्रत्यक्ष रूपमा पर्दछ, जसको आकर्षण शक्तिले हामीलाई अड्काइराखेको छ। हामी अडिरहेका छौँ। यो धरतीमा जुन हामी अडिरहेका छौँ दर्शकबिन, त्यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवका साथसाथै भूगर्भको जुन मध्य भागको जुन तह छ, त्यो तहको ऊर्जाले हामीलाई अड्याइरहेको छ। हाम्रा ऋषिहरूले हजारौँ हजार वर्ष पहिले यो विषय भनिसकेका छन्। यसकारणले यो तहको जुन अवस्था छ, जो आकर्षण शक्ति छ, यो तहभित्र प्रज्वलनशील शक्ति छ, ऊर्जा छ। त्यसमा तातोपन छ। पृथ्वीको भित्र मध्य केन्द्रमा असाध्य तातोपन छ। त्यहाँ निरन्तर अग्नि बलिरहेको छ, तातोपन छ। यसका साथ त्यो परतहरू हुन्छन्, जो तहहरू हुन्छन् दर्शकबिन, त्यो भूकेन्द्रबाट आएका तहहरू, भिन्न भिन्न जुन तहहरू छन्, त्यो अनुसार पृथ्वीको आकर्षण शक्ति, उत्तरी र दक्षिणी ध्रुवबाट आएको शक्ति, साथसाथै अन्य ग्रहहरूसँग हामी जेलिएका छौँ। पृथ्वी विशाल गोलो छ भने त्यो तहसँग हामी जेलिएका छौँ, र त्यो जेलिएको अवस्थामा पृथ्वीको जुन आकर्षण शक्तिले हाम्रो जीवनलाई अड्याइरहेको छ। प्रत्येक ठोस पदार्थलाई अड्याइरहेको छ। कुनै पनि वस्तुलाई तपाईँ ठोस, यो जहाँ यो कप छ, यो ल्यापटप छ, तपाईँको टेलिभिजनको भित्तामा टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने त्यो ठोस पदार्थ त्यहाँ अडिएको छ नि, किन त्यो आकर्षण शक्तिले केहीमा तपाईँले अड्याउनु भएको छ भने अडिएको छ। यदि आकर्षण शक्ति हुँदैन थियो भने के हो भने त्यो पृथ्वीको जुन गतिशीलता हुन्थ्यो, त्यति बेला त्यो भूकम्पहरू जुन आउँछ नि दर्शकबिन, त्यो तहमा पानीको स्रोत, त्यहाँ विशाल भूकेन्द्रभित्र असाध्य धेरै प्रज्वलनशील तत्त्व, असाध्य धेरैभन्दा धेरै ताप छ। त्यसमा पानीको मात्रा जान्छ, प्लेटहरू हल्लिन्छन्। कहिलेकाहीँ प्लेटहरू हल्लिँदाखेरि भूकम्प आउँछ। त्यो भूकम्पको पनि एउटा गति छ। त्यो भूकम्पको जुन अवस्था हुन्छ दर्शकबिन, त्यस कारणले यो आधार के हो भन्दाखेरि, यो पृथ्वीको बाहिरी तहमा हामी छौँ भने त्योभन्दा भित्री तहमा पानीको सतह छ। पानीको सतहभित्र फेरि भिन्न प्रकार धातुहरू, खनिजहरू, ठोस पदार्थहरू, यसरी 7वटा तह छन्। 7वटा तहहरू पृथ्वीभित्र 7वटा तह छन्। त्यो तहको स्थितिबाट वेदमा यो 7वटा सप्त तहको कुरा गरिएको छ। बाहिरी तहमा हामी बसेका छौँ। पानीको मात्रा असाध्य धेरै छ धरतीमा, साथसाथै माटोको मात्रा कम छ। र जब हामी सृष्टिको क्रममा जान्छौँ, यो वास्तु पुरुषले जुन परिवर्तन गर्छ नि दर्शकबिन, 3-3 महिनामा शिरहरू, भदौ, असोज, कार्तिक पूर्वतिर, मङ्सिर, पुष, माघ दक्षिणतिर, फागुन, चैत, वैशाख विशेष गरेर पश्चिमतिर, जेठ, असार, साउन उत्तरतिर, यसरी 3-3 महिना वास्तुले जुन स्वरूप परिवर्तन गर्दछन्, त्यो सिंह राशिबाट कर्कट राशिसम्मको जुन यात्रा हुन्छ सूर्यको, त्यो यात्राको समयमा वास्तुको स्वरूप परिवर्तन हुन्छ। यसकारणले वास्तुको शिर जब पूर्वतिर हुन्छ, वास्तुको चरण पश्चिमतिर हुन्छ, वास्तुको दृष्टि दक्षिणतिर हुन्छ दर्शकबिन। कुनै व्यक्ति घोप्टो परेर सुतेको व्यक्ति यदि पूर्वपट्टि ऊ घोप्टो परेको छ भने उसको दृष्टि दाहिनेपट्टि जहिले पनि हुन्छ, उसले दाहिनेपट्टि हेरिरहेको हुन्छ। हेर्दाखेरि वास्तुको दृष्टि कता हो? दक्षिणपट्टि हो। शिर पूर्वपट्टि हुँदा दृष्टि दक्षिणपट्टि हो, चरण उसका खुट्टाहरू पश्चिमपट्टि भए, पूर्वको विपरीत पश्चिम हो। र 3 महिनामा वास्तुको शिर जब हामी घरमा शिलान्यास गर्छौँ अथवा कुनै पनि निर्माण गर्छौँ, त्यो भूखण्डमा कुनै पनि हामीले निर्माण गर्छौँ भने त्यो वास्तु पुरुषको शिरमा हामीले कुनै गल्तीले खनियो भने त्यो घरमा घरमूल्य निश्चित रूपमा समाप्त हुन्छ, खन्ने व्यक्ति समाप्त हुन्छ। धेरै दुर्घटनाहरू हामीले जुन देख्छौँ नि दर्शकबिन, वास्तुको मर्मस्थानमा यदि तपाईँले पिल्लर गाड्नुभयो, पहिलो पिल्लर, पहिलो शिलान्यास यदि वास्तुको शिरमा पर्यो भनेदेखि घरमूल्य त्यहाँ बस्न पाउँदैन, अथवा घरको पुरुष सदस्यलाई असाध्य समस्या गर्दछ। यदि दृष्टितिर पर्यो भने स्त्री सदस्यको मृत्युसम्म हुनसक्छ भनेर भनिएको छ। यसकारणले वास्तुमा के चर्चा गरिएको छ भने त्यो वास्तु पुरुषको शिर, स्वरूप र चरण, दृष्टि, चरण भनेको खुट्टा, शिर भनेको टाउको, दृष्टि भनेको हेराइ,
यो तीनटा अवस्थालाई शिरलाई, चरणलाई र दृष्टिलाई हामीले बचाउन सक्यौँ भनेदेखि त्यो प्रत्यक्ष रूपमा हामीलाई प्रभाव पार्दछ दर्शकबिन। यस कारणले वास्तु कुनै पनि शिलान्यास गर्दाखेरि, खाल्डो खन्दाखेरि, इनार खन्दाखेरि, जुनसुकै कार्य गर्दाखेरि पनि वास्तुको शिर, दृष्टि र चरण बचाउनु पर्दछ। जब तपाईँ शिरमै कसैको टाउकोमा हान्नुभयो भने त्यो छोड्छ होला त तपाईँलाई दर्शकबिन सामान्य व्यवहारमा, लोक व्यवहारमा। यस कारणले वास्तुको शिर कता छ, चरण कता छ र दृष्टि कता छ, 3 महिनामा दर्शकहरूलाई सजिलो भएको छ विषय बुझ्नलाई। भदौ, असोज, कार्तिक पूर्व, मङ्सिर, पुष, माघ दक्षिण। यसरी 3 महिना तपाईँले भदौदेखि 3 महिना पूर्वपट्टि, त्यसका साथसाथै कार्तिक, भदौ, असोज, कार्तिक 3 महिना पूर्वपट्टि, मङ्सिर, पुष, माघ दक्षिणपट्टि, चैत, वैशाख, माघ, फागुन, चैत, यता यो 3 महिनाले क्रम गरेर आउनु भने तपाईँले ठ्याक्कै एउटा वृत्त बनाउने, 360 अंशको वृत्त बनाउने, पूर्वपट्टि 3 महिना राख्ने, 5, 6, 7 महिना, 5औं महिना, 6ठौं महिना र 7औं महिना, दक्षिणपट्टि 8, 9, 10 महिना राख्ने, यसका साथसाथै पश्चिमपट्टि 11, 12 र 1 महिना राख्ने, साथसाथै पूर्वपट्टि 2, 3 र 4 राख्ने। दर्शक सजिलो 3 महिनामा 3 वटा 4वटा दिशा छन्, 12वटा राशि छन्। हामीलाई नेपाली परम्परा अनुसार वास्तवमा सौर मास अनुसार सूर्यको गति हामीलाई थाहा हुन्छ। कति सजिलो छ, वास्तु सिक्न पनि सक्नुहुन्छ दर्शकबिन त्यो वास्तुशास्त्रको माध्यमबाट। यसकारणले अब हामी तपाईले कुनै पनि घरको शिलान्यास गर्दै हुनुहुन्छ अथवा घरमा केही पनि काम गर्दै हुनुहुन्छ भने हामीले पानी कता खन्ने अथवा हामीले कुन प्रकारको कोठा कतातिर राख्ने त यो बडो महत्त्वपूर्ण जिज्ञासा हो नि दर्शकबिन। यसकारणले त्यो शिरलाई, चरणलाई र दृष्टिको विचार गरियो भनेदेखि त्यसले सकारात्मक प्रभाव पार्दछ, एउटा पक्ष। दोस्रो पक्ष के छ भने दर्शकबिन, अब हो के त, यसको विज्ञान के हो त? यो त विश्वास हो कि विज्ञान हो? त्यो विश्वास नै विज्ञान हो, विज्ञान नै विश्वास हो भनेर पनि भन्न नसकिएला दर्शक। किनकि वास्तुको जुन स्वरूप छ, जो पृथ्वी आफ्नो वृत्तमा निरन्तर जुन घुमिरहेका छन् दर्शकबिन, यो निरन्तर घुम्ने जुन वास्तुको स्वरूप छ, वास्तुको जुन प्रभाव छ, यो वास्तुको स्वरूप र प्रभावलाई हामीले विचार गर्दाखेरि वास्तुका भिन्न भिन्न आयामहरू छन्। अब हामीले जसरी यो अघि वास्तुको स्वरूपको बारेमा चर्चा गर्ने दर्शकबिन, यो जुन पृथ्वीको तहको कुरा गरियो, भूखण्ड प्रत्येक टुक्राको जुन अवस्थिति हुन्छ नि दर्शकबिन, पृथ्वीको बाहिरी तहमा हामी घर बनाउँदै गर्छौँ, भित्र पानी खन्छौँ, अलि भित्री तहमा जान्छौँ र भित्रीको जुन बाहिरी तहबाट जब भित्र हामी प्रवेश गर्छौँ दर्शकबिन, भित्र प्रवेश गर्दाको जुन अवस्थिति छ नि दर्शकबिन, त्यो पानी खन्दाखेरि यो ध्यान दिनुपर्छ कि वास्तुको शिरपट्टि पर्यो भने ठुलो समस्या हुन्छ। वास्तुको शिरपट्टि पर्नु भएन पानी खन्दाखेरि, शिरपट्टि। तर उत्तरपट्टि यदि वास्तुको शिर पूर्वमा छ भने उत्तरमा तपाईँले त्यसको विपरीत दिशा भयो नि, त्यसकारणले उत्तरमा पानी खन्न सक्नुहुन्छ। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत मानिन्छ। यसका साथसाथै यो जुन नक्सा छ, प्राविधिक मित्रले यहाँ पठाउनु भएको छ नक्सा, यसमा हामीले विचार गर्दाखेरि पानी कता खन्ने त, जसरी यो पूर्व फर्केको एउटा घडेरी छ दर्शकबिन, यो विशाल घडेरी पूर्व फर्केको छ, यो घरको नक्सा हो। यो नक्सामा पूर्व फर्केको घडेरी छ भने हामीले कसरी यसलाई व्यवस्थित गर्ने त? यो नक्सालाई हामीले व्यवस्थित गर्न पहिले उत्तर दिशा यो हो, दक्षिण यो हो, पूर्व पश्चिम। यसका साथसाथै अब वास्तु प्रवेश पूर्वपट्टि फर्केको घडेरी अथवा दक्षिणपट्टि फर्केको, उत्तरपट्टि फर्केको, पश्चिमपट्टि फर्केको, कता फर्केको तपाईँको घडेरी छ, कुन कुनातिर फर्केको घडेरी छ दर्शकबिन, त्यो घडेरीको आकृति, प्रकृति, स्वभाव अनुसार त्यसको प्रभाव प्रत्यक्ष रूपमा पर्दछ। कुन देवताको त्यहाँ वास छ, तत्समय देवता अग्निसँग सम्बन्धित देवता भएको हुनाले दक्षिण पूर्वमा अग्निको स्रोत भएको हुनाले अग्निको वास हुन्छ दक्षिणमा, त्यसकारणले आगोको स्रोत मानिएको छ दर्शकबिन। यसकारणले त्यो वास्तु पुरुषको शिर, दृष्टि, चरण त शिलान्यास गर्दा, घर बनाउँदाखेरि ध्यान दिनुपर्ने विषय हो। यसका साथै नक्साहरूको जुन हामी नक्साहरू बनाउँछौँ त्यति बेलै ध्यान दिनुपर्छ कुन देवताको स्थानमा के बनाउने, यो बडो महत्त्वपूर्ण आयाम छ दर्शकबिन। देवताको स्वरूप के छ, देवताको प्रकृति के छ, देवताले कसरी प्रत्यक्ष र परोक्ष प्रभाव पारिरहेका छन्। अब यो विश्वास कसरी स्थापित हुन्छ भने, एउटा त वास्तु पुरुषको जुन अवस्था छ, पृथ्वीको जुन गोल प्रकृति छ नि दर्शकबिन, यो घुम्दाखेरि महिना अनुसार हामीले जसरी भदौ, असोज, कार्तिक महिनामा बिस्तारै भदौदेखि असोज, कार्तिकसम्म आउँदा जाडो बढ्दै जान्छ, यो भूगोलमा है दर्शकबिन। यो किन वास्तुको सम्पूर्ण विकास नै यो देश, यो भूगोलमा, यो हिमवत खण्डमा, यो क्षेत्रमा भएको छ। यो क्षेत्रमा यस अर्थमा गङ्गाको उत्तरपट्टिको भाग र हिमालको दक्षिणपट्टिको भागमा यो शास्त्रको विकास भएको छ। त्यो बागमती कर्णालीको सभ्यताको वरिपरि, कर्णाली नदीको वरिपरि, गण्डकी नदीको वरिपरि, साथसाथै कोशी नदीको वरिपरि वास्तुशास्त्रको उपदेश भएको छ। भगवान शिवले पार्वतीलाई, भृगु ऋषिलाई 18 प्रकार ऋषिहरूलाई उपदेश गर्नुभएको छ। यसकारणले वास्तुलाई सम्पूर्ण तन्त्र भनिएको छ। तसर्थ यो कहाँ विकास भयो भन्दाखेरि यो यही हिमाली क्षेत्रमा नेपालले संसारलाई दिन सक्ने स्थिति के छ भने वास्तुशास्त्र छ, जो पछिल्लो समय विश्वका ठुला वैज्ञानिकहरूले यो वास्तवमा यो इन्जिनियरिङ विद्याको साइन्स भने, यो विज्ञान भने, यसलाई वास्तुलाई
वास्तु सम्पूर्ण प्राचीन वास्तुशास्त्र र अर्वाचीन वास्तुशास्त्र र आधुनिक जुन निर्माणको शास्त्र छ, यो प्राचीन वास्तुशास्त्रको जुन आधार छ त्यहाँबाट सुरु भएर आधुनिक समयसम्म आउँदाखेरिको स्थिति के छ भने दर्शकबिन, त्यो वास्तुको स्वरूपहरू र अवस्थितिहरू र उनीहरूको प्रभावको बारेमा संसारको वैज्ञानिकहरूले आज चकित छन्। किनकि यो स्वरूप, यो अवस्था, यसको मूल सारांश र आधारहरू र यो महिनाहरूको क्रमसँग त्यसको प्रत्यक्ष सम्बन्ध छ। अब कुन महिनामा तपाईँले के काम गर्दै हुनुहुन्छ? वर्षा ऋतु जसरी भदौ असोज कार्तिकबाट बिस्तारै चिसोको आगमन भयो, मङ्सिर पुष माघ पुग्दा पुग्दै तपाईँले चिसो बढ्दै जान्छ। जब हाम्रा पर्वहरू पनि सम्पूर्ण पर्वहरू यही समय पर्दछन्। हाम्रो पर्वहरूको जुन दिव्य पर्वहरूको हामी उपासनाको शक्तिको उपासना, देवीको उपासना, पितृपक्षमा पितृहरूको तर्पण पिण्डदान भिन्न भिन्न समयमा यो ऋतुअनुसार साथसाथै सौरमास अनुसार र चान्द्रमास अनुसार हामीले गरिरहेका छौँ उपासनाहरू। हामीले उपासना गर्ने पद्धति अनुसार सौरमास अनुसार गरेको उपासना पद्धति, चान्द्रमास अनुसार गरेको उपासना पद्धति र त्यसको सन्तुलन छ जीवनसँग, मानवको जीवनसँग प्रत्यक्ष समन्वय र सन्तुलन छ दर्शकबिन। तसर्थ वास्तुशास्त्रमा त्यो आधार यस अर्थमा स्थापित हुन्छ कि त्यो आधारबाट हामीले जीवनमा त्यो नकारात्मक ऊर्जाहरू जति पनि पर्दछ अथवा सकारात्मक ऊर्जाहरू जति पर्छ महिना अनुसार, वर्षा ऋतुमा अब 6 ऋतुहरू छन्, 6 प्रकार ऋतुहरू छन्। त्यो वसन्त ऋतुको आगमन र साथसाथै अथवा हेमन्त ऋतु होस् अथवा वर्षा ऋतु होस्, ऋतुअनुसार ऋतुको आधार अनुसार नै परिवर्तन हुन्छ। ऋतु कसरी बन्छ भन्दा सूर्यको आधारबाट, सूर्यको गतिबाट बन्छ। सौरमास अनुसार ऋतुहरू देखिन्छन्। सूर्यको गतिसँग चराचर जगतलाई हाम्रा पुर्खाहरूले, ऋषि महर्षिहरूले सूर्यको वरिपरि सारा ग्रहहरू आफ्नो आफ्नो वृत्तमा घुम्छन् भनेर उनीहरूले वैदिक विज्ञानमा व्याख्या गरेका छन्। तसर्थ त्यो ऋतुअनुसार सम्पूर्ण परिवर्तन हुन्छ र शिलान्यास गर्दा होस्, जुनसुकै निर्माण गर्दा पनि ऋतुअनुसार ऋतुको एउटा आधार लिनुपर्ने हुन्छ मुहुर्तशास्त्रमा। यसका साथसाथै मुहुर्तशास्त्रमा ऋतुको व्यवस्थापन नगरिकन घरको जग हाल्नु पर्यो अथवा मन्दिरको जग हाल्नु पर्यो अथवा कुनै पनि निर्माणको जग हाल्नु पनि तपाईँले मुहुर्त सोध्नुहुन्छ। मुहुर्त के हो त भन्दा मुहुर्त एउटा विज्ञान हो, मुहुर्त एउटा शास्त्र हो दर्शक। मुहुर्तशास्त्रमा तस सम्बन्धित तिथि, बार, नक्षत्र, योग, करण यो 5 प्रकारको आधार छ। तिथि छ, बार छ, योग छ, करण छ। यो 5 चिजलाई पञ्चाङ्ग भनिन्छ। यसका लग्नको आधार पनि छ। कुन ग्रहको प्रकारमा, कुन ग्रहको अवस्थितिमा त्यो लग्न निर्माण हुन्छ। जसरी विवाहको लग्न, व्रतबन्धको लग्न, शिलान्यासको लग्न, घर बनाउने लग्न, साइतहरू हुन्छन्। त्यो मुहुर्तहरू, शुभ समयहरू, आकाशमा घुम्ने ग्रह, नक्षत्र, ताराहरूले त्यो तिथि जुन निर्माण हुन्छ, सूर्य र चन्द्रको अवस्थितिबाट तिथिको जुन अवस्थिति छ, बारको अवस्थिति छ, त्यो बारको अवस्थिति, नक्षत्रको अवस्थिति, योग र करणको अवस्थितिबाट शुभ मुहुर्तहरू निर्माण हुन्छन्। त्यो शुभ मुहुर्तमा जुनसुकै कर्म गर्यो भनेदेखि त्यो कर्मको सिद्धि हुन्छ, त्यो फलिभाव हुन्छ, प्रगति हुन्छ, राम्रो स्थिति निर्माण हुन्छ। तसर्थ त्यो कर्म सिद्धिको लागि पनि यी निर्माणका शास्त्रहरूलाई मुहुर्तसँग जोडिएको छ। वास्तुसँग ज्योतिषको अनुन्यासिर सम्बन्ध छ। जब तपाईँ वास्तु र ज्योतिषको अनुन्यासिर सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ भने दर्शक के हुन्छ भने वास्तुशिल्पशास्त्र अनुसार ज्योतिषको आधार र वास्तुको आधारबाट सम्पूर्ण निर्माणको आधार तय हुन्छ, स्थापित हुन्छ, त्यो मान्यताहरू स्थापित हुन्छ। तसर्थ दर्शकबिन त्यो मान्यता यस अर्थमा स्थापित हुने आधारहरू स्थापित हुन्छन् कि सूर्यको अवस्थिति, चन्द्रमाको, मङ्गलको, बुधको, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी 9 ग्रहहरू र उपग्रहहरू साथसाथै नक्षत्रहरू र उनीहरूको अंशादि, त्यो अंश कति अंशमा कति डिग्रीमा कुन ग्रह छ त्यसले परिणाम के दिन्छ त। मूल ग्रह एउटा हो, त्यसमा फेरि ग्रहको अंशको अवस्थामा एउटा ग्रह 30 अंशमा विभाजित हुन्छ। उसको बाल्य अवस्था छ, ग्रहको बाल्यकालको स्थिति छ अथवा प्रौढ छ या वृद्ध छ या युवा छ या मृत छ। यो अवस्थितिहरू, यो अवस्था बाल्य अवस्था छ अथवा युवा अवस्था अथवा तरुण अवस्थामा छ ग्रह भने त्यसले परिणाम के दिन्छ। अब बिस्तारै बुढो हुने स्थिति हुन्छ, वृद्ध अवस्था छ अथवा मृत अवस्था हुन्छ। ग्रह पनि मृत स्थिति पनि हुन्छ, बाल्य स्थिति पनि हुन्छ। उनीहरूको पनि अंश अनुसार, उनीहरूको डिग्री अनुसार, उनीहरूको गति अनुसार, उनीहरूको विभिन्न आयाममा, उनीहरूको गणनात्मक स्थितिमा जुन दृश्य देखिन्छ त्यो जीवन्तता हो। अस्तको स्थिति भिन्न हो दर्शकबिन। तसर्थ ग्रहहरूको एक एक ग्रहको अंशात्मक जुन अवस्थिति छ त्यो अंशात्मक अवस्थितिबाट लग्न निर्माण हुन्छ, शुभ मुहुर्त निर्माण हुन्छ र शिलान्यास गर्दा पनि त्यही मुहुर्तलाई लिएर हामीले चर्चा गर्दछौँ। यसका लागि शिलान्यासको साइत, शुभ समय
अब मुहुर्त धेरै लाग्छ। बिहा कसैले सोध्ने गर्नुहुन्छ व्यक्तित्वमा कि कार्तिकमा बिहा गर्न मिल्छ मिल्दैन, दसैँमा बिहा गर्न मिल्छ मिल्दैन, भदौमा बिहा गर्न मिल्छ मिल्दैन, मानिसहरूले सोध्ने गर्छन् दर्शकबिन। वास्तवमा भदौमा बिहा गर्दाखेरि के अनिष्ट हुन्छ त्यो मानिसहरूले कल्पनै गरेका छैन। हुन्छ हुँदैन मात्रै सोध्छन् मानिसले। कसैले जन्माष्टमी बिहा गरेर आएको छ, कसैले दसैँमा बिहा गरिरहेको छ, कसैले कुनै समय बिहा गरिरहेको छ। त्यसको आधारबाट के हुन्छ भने बिहा त तपाईँले गरेर जानु हो, तर परिणाम के हो भनेदेखि सन्तान अपाङ्ग भयो, सन्तानहरू अस्वस्थ जन्मन्छन्, दाम्पत्य जीवन अप्ठ्यारो स्थितिमा पर्छ। हामीलाई बिहा गर्न हतार छ, तर परिणाम हामीले कहिले चिन्तन गर्दैनौँ। कसैले दसैँमा बिहा गरिदिने भन्छन्। दसैँमा असोज महिना कात्तिकमा नै बिहाको मुहुर्तै हुँदैन, किनकि सूर्यको जुन गति हुन्छ, बिहा भनेको 5 वटा सकारसँग सम्बन्धित हुन्छ दर्शकबिन। किन मुहुर्तको चर्चा भएको हुनाले यो चर्चा यहाँ गर्न आवश्यक ठानिएको छ कि मुहुर्तमा 5 वटा सकार, बिहामा 5 वटा सकारको अवस्था छ। पहिलो सकार भनेको स्वास्थ्य ठिक हुनु पर्यो। जसको बिहा गरिन्छ, शुभ मुहुर्तमा बिहा गरिन्छ, स्वास्थ्य ठिकठाक रहन्छ। मुहुर्त हामीले मिलाउन सक्यो, लग्न मिलाउन सक्यो भने पहिलो अवस्था। दोस्रो अवस्था 5 वटा सकारमा पहिलो स्वास्थ्य, दोस्रो सन्तान, तेस्रो सकारले समृद्धि, चौथो सकारले समन्वय मेलमिलाप। यो स्थिति हो। साथसाथै सन्तान, स्वास्थ्य, समृद्धि, समन्वय र सहजता, यी 5 वटा सकार स्थापित भएपछि बल्ल बिहा हुन्छ दर्शकबिन। अब मुहुर्त मिलेको छैन, अब मुहुर्त नमिलेपछि सन्तान पनि हुने भएन, भयो भने विभिन्न प्रकार समस्याहरू आउने भयो। फेरि आर्थिक उन्नति प्रगतिमा जुन तीव्रतर रूपमा उसको उन्नति हुन्थ्यो त्यो उन्नति पनि हुने भएन। अनि भिन्न भिन्न अवस्थितिबाट मानिस चिन्तित र पीडित हुन्छ। कारण के छ भन्दा मुहुर्तहरू नमिलाउनुको कारणले। अब शिलान्यास भन्यो, पितृपक्ष पनि शिलान्यास गरेको छ, त्यसले कति अनिष्ट गर्छ मानिसहरूलाई। पितृपक्षमा शिलान्यास गरिँदैन नि, किन सूर्यको गतिसँग सम्बन्धित छ, वास्तुको स्वरूपसँग सम्बन्धित छ। यसकारणले भूमि पूजन गर्दा, भूमि शोधन गर्दा, भूमिमा शिलान्यास गर्दा, जुनसुकै कर्म गर्दा पनि सूर्यको गति, चन्द्रमाको गति, सारा ग्रह नक्षत्रहरूको गतिको आधारमा शुभ मुहुर्त निर्माण हुन्छ दर्शकबिन। तसर्थ शुभ मुहुर्त निर्माण गर्दाखेरि सम्पूर्ण आयाममा हामीले स्थापित हुनुपर्छ। सम्पूर्ण आधारहरू स्थापित भयो भनेदेखि मुहुर्तको प्रत्यक्ष प्रभावबाट हाम्रा आउने सन्ततिहरू स्वस्थ हुनेछन्, दीर्घायुष्य प्राप्त गर्नेछन्, सन्तानले निरन्तर उन्नति प्रगतिको यात्रा अगाडि बढ्नेछन्, उनीहरूको दर सन्तान उन्नति प्रगति हुँदै जान्छ। साथसाथै स्वास्थ्य राम्रो हुने भयो, समृद्धि हुने भयो, आर्थिक रूपमा उन्नतिको उन्नत जीवन प्राप्त गर्ने भयो उनीहरूले, सन्ततिको सम्पूर्ण पुस्तान्तरण हुँदै जाने भयो। तसर्थ मुहुर्तको अति आवश्यक छ दर्शकबिन। यससाथै जनपत्रीको मिलानको सन्दर्भ पनि छ, त्यसमा अष्टक वर्ग मिलान भन्ने भनिन्छ दर्शकबिन। यो विभिन्न चर्चाहरू छन्, वास्तुसँग सम्बन्धित विभिन्न आयामहरू छन् दर्शकबिन। किनकि वास्तुमा भनिएको छ यो आधारबाट यदि तपाईँले कुनै पनि कर्म गर्नुभयो भने मुहुर्तलाई ध्यान दिनुभयो भने, किनकि 5 वटा आधारहरू छन् वास्तु सिद्धान्त, संहिता, होरा, शकुन र प्रश्न लक्षण गरे 5 वटा आधार छन् ज्योतिषशास्त्रका। र ज्योतिषशास्त्रमा सिद्धान्त शास्त्र, संहिता शास्त्र र होरा शास्त्र जुन 3टा आधार छ दर्शकबिन, त्यो होरा शास्त्र नै आधुनिक समयमा हरोस्कोप भएको छ। होरा निरन्तर चैतन्यता, गतिशीलता, त्यो होरा हो, होरा शास्त्र। त्यसका साथसाथै यसमा सिद्धान्त शास्त्रले त्रुट्यादि प्रलयान्त काल कलना मानव प्रभेद क्रमात् भनेर भनिएको छ। त्रुटिदेखि महाप्रलयसम्मको, त्रुटि भनेको सूक्ष्माति सूक्ष्म एउटा कमलको पातलाई सियोले छेड्दाखेरिको जुन समय लाग्छ नि दर्शकबिन, त्यसलाई त्रुटि भन्छ। त्यो त्रुटि नाडी बिनाडी हुँदै अहरगण हुँदै विशाल जुन कालगणाको अवस्थिति छ, यो कालगणाको अवस्थिति 1,95,58,85,122 वर्ष र 4,32,000 वर्षको जुन युग छ, कलियुगको मान छ। यो मान अनुसार तत्सम्बन्धित ग्रहको गति कुन समय, कुन मुहुर्तमा कस्तो खालको प्रभाव पार्दछ, त्यो मुहुर्तले हाम्रो जीवनमा कुन प्रकारको प्रभाव पार्दछ, सूर्यको गतिले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ, चन्द्रमाको गतिले हाम्रो मनलाई कसरी प्रभाव पार्दछ, मङ्गल ग्रहले हाम्रो पुरुषार्थ, साहस र हाम्रो सौन्दर्यता साथसाथै हाम्रो अवस्थितिले हाम्रो पराक्रमलाई कसरी प्रभाव पार्छ, बुद्धले बुद्धिसँग सम्बन्धित प्रभाव, मानिसको बुद्धिको अवस्थिति के छ, त्यो बुध ग्रहले कसरी प्रभाव पार्छ भन्दा मुहुर्तको आधारमा जुन समयमा तपाईँले शुभ मुहुर्तमा गरेको प्रभावले त्यसले जीवनभरि तपाईँलाई आनन्द दिन्छ, सुख दिन्छ, शान्ति दिन्छ। त यसकारणले सूर्यको गतिको आधारमा विवाहका मुहुर्तहरू, व्रतबन्धका मुहुर्तहरू, शुभारम्भ, गृहारम्भका मुहुर्तहरू, गृह प्रवेशका मुहुर्तहरू र साथसाथै अग्निवासको स्थिति, अग्निको वास कहाँ छ, धरतीमा छ, पातालमा छ अथवा आकाशमा छ, कहाँ छ अग्निको वास, अग्निको वासको आधारमा पनि, अग्निको स्वरूपको आधारमा पनि अग्निको गतिसँग सम्बन्धित, ऊर्जासँग सम्बन्धित छ। तसर्थ ऊर्जा, अग्नि र चैतन्यता एकअर्कामा जोडिएको छ दर्शकबिन। तसर्थ यी चर्चाहरू त निरन्तर चल्ने नै छन् दर्शकबिन। यसकारणले ऊर्जासँग, चैतन्यतासँग वास्तुको अनन्याश्रित सम्बन्ध छ, किन ऊर्जाको विज्ञान हो, प्रकृतिसँग मानव जीवनको तालमेलको विज्ञान हो दर्शकबिन। यो चर्चाका साथसाथै कार्यक्रम
वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।